के तपाईले द वॉइस अफ नेपालमा भाग लिन्छु भन्दा भन्दै छुट्नु भएको छ? तपाईको लागि द वॉइस अफ नेपालले एउटा अवसर लिएर आएको छ। वॉइस अफ नेपाल नेपालको सबैभन्दा चर्चित रियालिटी शोहरूमध्ये एकमा पर्दछ। यो शोको हरेक एपिसोड लाखौं मान्छेहरूले हेर्ने गरेका छन्। गायन क्षेत्रमा नाम कमाउन चाहनेको लागि यो एउटा सुवर्ण प्लेटफर्म हो। हजुर, यदि तपाईँ यो शोको स्टेजमा गीत गाउन चाहनुहुन्छ भने छुटेकालाई द वॉइस अफ नेपालको स्टेजमा पर्फर्म गर्ने मौका दिइने भएको छ। वॉइस अफ नेपालका अनुसार तपाईँले यसको लागि गीत गाएर टिकटकमा अपलोड गर्नुपर्ने हुन्छ। यो पछि तपाईँले वॉइस अफ नेपालको अफिसियल एकाउन्टलाई ट्याग गर्नुपर्ने हुन्छ र द वॉइस अफ नेपाल ह्यासट्याग राखेर भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यो गर्ने समय भने सेप्टेम्बर 28 अर्थात् असोज 12 गतेसम्म मात्र रहेको छ। हजुर, यो अवसर मात्र भोलिसम्म रहेको छ। यदि तपाईँ द वॉइस अफ नेपालको स्टेजमा आफ्नो पर्फर्मेन्स दिन चाहनुहुन्छ भने पक्कै पनि टिकटकमा आफूले गीत गाएको भिडियो हालेर द वॉइस अफ नेपालको आधिकारिक एकाउन्टलाई ट्याग गरी द वॉइस अफ नेपाल ह्यासट्याग राख्न नछुट्याउनुहोला। यो प्रतियोगितामा भाग लिने मध्ये एकजनाले द वॉइस अफ नेपालको स्टेजमा पर्फर्म गर्न पाउनेछन् भने तीमध्ये 5 जनाले विभिन्न गिफ्ट ह्याम्परहरू पनि पाउनेछन्। द वॉइस अफ नेपालको स्टेजमा पर्फर्म गर्नु भनेको लाखौँ दर्शकहरू सामु तपाईँको आवाज पुग्नु हो, त्यसैले तपाईँको लागि सुवर्ण अवसर हुन सक्छ। यदि भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँलाई हाम्रो तर्फबाट शुभकामना छ। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी राम्रो लागेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।